हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीच सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। पछिल्लो 5 हप्तामा कोरोनाको खोप लगाउनेको सङ्ख्या झन्डै दोब्बरले बढेको छ। गत वर्ष माघदेखि खोप अभियान सुरु भएकोमा पछिल्लो 1 महिनामा खोप अभियानले अझ तीव्रता पाएको छ। नेपाल खोप अभियान सुरु गर्नेमा दक्षिण एसियामै दोस्रो मुलुक हो। नेपालमा एस्ट्राजेनेका तथा कोभिसिल्ड, भेरोसिल्ड र जोन्सन एन्ड जोन्सनका खोप उपलब्ध छन्। जारी खोप अभियानबारे रिपोर्ट आज हामीले प्रस्तुत गर्नेछौँ। अव्यवस्थित खानपान, जीवनशैलीमा आएको परिवर्तनले गर्दा मुटु सम्बन्धी विभिन्न जटिलता देखिएको विशेषज्ञहरूले बताएका छन्। शारीरिक व्यायामको कमी, खानपानमा आएको परिवर्तन, अत्याधिक धूम्रपान, मद्यपान, तनावपूर्ण जीवन जस्ता कारणले गर्दा मुटु रोगीको सङ्ख्या बढेको छ। मुटुमा देखिने प्रमुख समस्या समाधानबारे स्वास्थ्य संवाद प्रस्तुत गर्नेछौँ। स्वस्थ जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ यसबारे विज्ञको सुझाव पनि प्रस्तुत गर्नेछौँ। सुरुमा यो विशेष रिपोर्ट। पछिल्लो 5 हप्तामा थप 48 लाखभन्दा बढी मानिसले कोरोना विरुद्धको खोप लगाएका छन्। अहिलेसम्म कोरोना खोप लगाउनेको सङ्ख्या 85 लाख नागिसकेको छ। दुवै डोज खोप लगाउनेको सङ्ख्या 37,10,000 पुगेको छ। अहिले कोरोनाको दुवै डोज खोप लगाउने जनसङ्ख्या 13% पुगेको छ भने पहिलो डोज लगाउने जनसङ्ख्या करिब 17% पुगेको छ। पछिल्लो 5 हप्तामा कोरोनाको खोप लगाउनेको सङ्ख्या झन्डै दोब्बरले बढेको छ। सरकारले असोज मसान्तसम्ममा 33% जनसङ्ख्यालाई कोरोना विरुद्धको खोप निशुल्क लगाउने घोषणा गरेको छ। साथै चैत मसान्तसम्म खोप लगाउन योग्य सबै जनतालाई निशुल्क खोप दिलाउने घोषणा सरकारले गरेको छ। हाल कोरोना भाइरस विरुद्धको खोप लगाउने कार्य सञ्चालन भइरहेको छ। विश्वविद्यालयका विद्यार्थीका साथै कक्षा 11 र 12मा अध्ययन गर्ने विद्यार्थीले पनि प्रवेश पत्रका आधारमा कोरोना विरुद्धको खोप लगाएका छन्। गत वर्ष माघदेखि खोप अभियान सुरु भएकोमा पछिल्लो 1 महिनामा खोप अभियानले तीव्रता पाएको छ।
नेपाल खोप अभियान सुरु गर्नेमा दक्षिण एसियामै दोस्रो मुलुक हो। नेपालमा एस्ट्राजेनिकाका साथै कोभिसिल्ड, भेरोसेल र जोन्सन एन्ड जोन्सनका खोप उपलब्ध छन्। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। नानु, होमवर्क सक्यो त? गर्दैछु बुवा। छ्या, कस्तो चुरोट गनाएको। होइन, चुरोट खाएकै छैन। थाहा छ। हजुरले कौसीमा, घर बाहिर आँगनमा, बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले। कहिलेकाहीँ मात्रै हो के? अब छोड्छु। के गर्नु, बानी लागेपछि। सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ? होइन, मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ। त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको 3 तहको असर हुन्छ अरे। फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड। होइन, के हो नानु यो फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड भनेको? जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ। सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ। सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि? हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ, त्यो थर्ड ह्यान्ड भयो। ए, बुझेँ। यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु। धन्यवाद बुवा। जीवन, तिमी सामान लिन जाने भने होइन? अझै गएको छैनौ? कस्तो जिउ दुखिरहेछ भने आज अलि गाह्रो पो भइरहेछ त। ल, के भयो त अचानक? बिहानसम्म त ठिकै थियो त। बिहान अलिअलि सुरु भएको थियो, अहिले त अलि बढी नै हुन थाल्यो। ज्वरो आउने, खोकी लाग्ने, घाँटी दुख्ने, रुगा लाग्ने र सास फेर्न गाह्रो हुने जस्ता समस्या देखिएका छन् भने तुरुन्तै कोभिड-19 को परीक्षण गराउनुहोस्। कतै तिमीलाई तिमी पनि कहिलेकाहीँ यस्तो भइहाल्छ नि। अब यति हुँदैमा कोरोना भन्न कसरी मिल्छ भन त? के थाहा, अहिलेको भाइरसको त लक्षण पनि कति धेरै छ रे, अनि पहिलाको भन्दा संक्रामक र कडा पनि छ रे। तिमी झन् डर नदेखाउ न मलाई, सामान्य दुख्या हो के, केही भएको छैन। यो बेला डर देखाउने भन्दा पनि जाँच गरेर ढुक्क हुने बेला हो। बरु गएर जाँच गरेर आऊ न। पर्दैन के। हेर, यदि तिमीलाई कोरोना लागेको भए तिमी हामी सबैलाई खतरा भयो, अनि पुरै परिवार नै जोखिममा भयो। के तिमीलाई हाम्रो माया लाग्दैन? हुन्छ, अब तिमीले भनेपछि मान्नै पर्यो नि। समयमै परीक्षण गरी रोगको पहिचान भयो भने आफूसँगै आफ्नो परिवारलाई पनि कोरोनाबाट बचाउन सकिन्छ। तपाईको ज्यानको सुरक्षा तपाईकै हातमा छ। सतर्क रहौं, सुरक्षित रहौं। नमस्कार, म प्राध्यापक डाक्टर सबिना भट्टराई, छाला तथा यौन रोग विशेषज्ञ
र स्वास्थ्य भनेको के हो त, शरीरमा स्वास्थ्य रहनलाई के गर्नुपर्छ भन्ने कुरालाई चाहिँ म जानकारी दिन चाहन्छु। र स्वास्थ्य भनेको चाहिँ एउटा पोजिटिभिटी, जहिले पनि एउटा ऊर्जा होस् शरीरमा, र यो गर्नको लागि चाहिँ आई थिङ्क खानाहरू चाहिँ हामीले नियमितपूर्वक कम भए पनि पौष्टिक पदार्थयुक्त खानाहरू खाने, व्यायाम आफ्नो शरीरमा व्यायामहरू इन्कर्पोरेट गर्ने, जति मिनट भए पनि एटलिस्ट आफ्नो शरीरमा व्यायाम राख्दा पनि ठिक हुन्छ। र नेगेटिभिटी अथवा यो ऊर्जा पनि नेगेटिभ ऊर्जा चाहिँ हाम्रोबाट निकाल्नुपर्छ। सकेसम्म तनावहरू कम लिने बानी बसाल्नु पर्यो, किनकि अहिलेको होडबाजीको टाइम, अहिलेको एकदम एक्टिभ जीवनमा त स्ट्रेस कसलाई हुँदैन त, तर स्ट्रेसलाई मिनिमाइज गर्नलाई अथवा यो तनावलाई चाहिँ कम गर्नको लागि चाहिँ विभिन्न माध्यमहरू हुन्छ। मेडिटेसन भयो, अथवा व्यायामै हुन्छ, अथवा आफूलाई मन परेको हबिजहरू लिने, गाना सुन्ने, पेन्ट गर्ने, तिनीहरूले पनि हाम्रो शरीरमा धेरै यो स्ट्रेसहरू कम गर्छ। र म छाला रोग विशेषज्ञको कारण एउटा हैसियतले के पनि भन्न चाहन्छु भनेको, हाम्रो छाला चाहिँ एउटा भित्री शरीरको कस्तो भइरहेको ऐना हो। जब छाला स्वस्थ हुन्छ, कपाल स्वस्थ हुन्छ, नङहरू स्वस्थ छन्, तब हाम्रो शरीरमा धेरै कुराहरू चाहिँ हाम्रो स्वस्थ देखिन्छ। किन धेरै शरीरमा बिग्रेको धेरै जस्तो मुटुको रोग, किडनीको रोग, तिनीहरूको धेरै अर्ग्यानको डिफेक्ट चाहिँ पहिले नै स्किनमा आएर देखेर हामीले धेरै, कतिजना अब थाइरोइडहरू भयो, हर्मोनल इम्ब्यालेन्सहरू हुन्छ, कसैको हर्मोन्सहरू यो कामहरू गरिरहेको हुँदैन, सो त्यो उनीहरूको पनि सबै स्किनमा देखिन्छ। र स्किनबाट नै हामीले कतिजना यो टेस्ट गरेर आउनुहोस् है भनेर भन्दै हुन्छौँ, सो द्याट भित्र यो शरीरमा कुन चाहिँ अर्ग्यान काम गरिरहेछन् थाहा हुन्छ। र आफ्नो स्किनलाई चाहिँ नियमित स्याहार गर्नलाई आफ्नो खानपानमा विशेष ध्यान दिनै पर्छ। व्यायाम, शारीरिक व्यायामको शरीरमा गर्दा राम्रो हुन्छ। र अर्को कुरा चाहिँ हामीले मुख धुने, मुखमा धोएपछि शरीर मोइस्चराइजर लाउने, सनस्क्रिन लाउने, राति पनि यो धोएर यसलाई मोइस्चराइजर लाएर राम्रो बनाइदिने। सो यिनीहरू सिम्पल रुटिनको कुराहरू हो, जुन चाहिँ गऱ्यो भने हाम्रो भित्री स्वास्थ्य पनि राम्रो हुन्छ र बाहिरी स्वास्थ्य पनि राम्रो हुन्छ। नमस्ते दाजु भाउजू। नमस्कार। कताबाट अस्पतालमा? कसलाई के भयो र? त्यस्तो केही होइन भाइ, यिनको र मेरो सामान्य स्वास्थ्य जाँच गर्न आएको। ल, केही नहुँदा पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ र? पैसाको नाश मात्र। त्यसो भनेर कहाँ हुन्छ र भाइ? समयमा स्वास्थ्य जाँच गरायो भने आफ्नो स्वास्थ्यको अवस्था बारे थाहा हुन्छ। यसरी नियमित रूपमा स्वास्थ्य जाँच गराउँदा कुनै रोग लागेको छ भने सुरुवाती अवस्थामा नै रोग पत्ता लाग्छ, अनि समयमै उपचार गर्न सजिलो हुन्छ नि। सही भन्नुभयो दाइ। मैले पनि आफ्नो र परिवारको नियमित स्वास्थ्य जाँच गराएको भए आज मेरो श्रीमतीको यो हालत हुने थिएन र पैसा पनि जोगिन्थ्यो। म त मेरो र मेरो परिवारको स्वास्थ्य प्रति सजग छु। तपाईँ पनि अबदेखि नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोस् है। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। कार्यक्रममा यहाँहरूलाई पुनः स्वागत छ। अब चर्चा गरौँ मुटु सम्बन्धी रोगबारे। अव्यवस्थित खानपान, जीवनशैली आदिमा आएको परिवर्तनले गर्दा मुटु सम्बन्धी विभिन्न जटिलता देखिएको विशेषज्ञहरूले बताएका छन्। शारीरिक व्यायामको कमी, खानपानमा आएको परिवर्तन, अत्याधिक धुम्रपान, मद्यपान, तनावपूर्ण जीवन जस्ता कारणले गर्दा मुटु रोगीको सङ्ख्या बढेको छ। मुटुमा देखिने प्रमुख समस्या र समाधानबारे विशेषज्ञसँगको स्वास्थ्य संवाद अबको क्रममा। शारीरिक व्यायामको कमी, खानपानमा आएको परिवर्तन, अत्यधिक धुम्रपान, मद्यपान, तनावपूर्ण जीवन जस्ता कारणले गर्दा मुटु रोगीको सङ्ख्या बढेको छ। नियमित शारीरिक व्यायाम गर्ने, तौललाई नियन्त्रणमा राख्ने, 35 वर्षभन्दा माथिका नागरिकले सुगर र कोलेस्ट्रोलको मात्रा नियमित चेक जाँच गर्नुका साथै चिन्ता र तनाव व्यवस्थापन गर्न विशेषज्ञहरू सुझाव दिन्छन्। 10 वर्ष अघिसम्म 50 वर्ष नागेपछि मात्रै मुटु सम्बन्धी समस्या देखिने गरेकोमा अहिले युवा अवस्थामै मुटु सम्बन्धी समस्या देखिन थालेको छ।
विशेष गरी मुटुलाई स्वस्थ राख्न खानपानमा सुधार, व्यायाम, धुम्रपान मद्यपान नगर्ने, कोलेस्ट्रोल र सुगरलाई नियन्त्रणमा राख्न सकियो भने मुटु सम्बन्धी रोगबाट बच्न सकिन्छ। मुटुमा देखिने प्रमुख समस्या र समाधानका साथै कोरोना भाइरसका कारण मुटु रोगीमा पर्ने असरबारे हामीले मुटु रोग विशेषज्ञ डाक्टर सूर्य देवकोटासँग संवाद गरेका छौँ। अहिले अब कोरोनाको सङ्क्रमण चलिरहेको छ र नयाँ भेरिएन्ट डेल्टा भेरिएन्टले आक्रान्त बनाएको छ। अब यसमा दीर्घरोगी मुटु रोगीलाई अलिक बढी अरू रोगीभन्दा बढी खतरा हुन्छ र अक्सिजनको मात्रा बढी चाहिने र हस्पिटलमा भर्ना हुने र यस्तो बिरामीमा चाहिँ मृत्युदर पनि अलि अरूको भन्दा उच्च हुन्छ। भनेपछि अरू सामान्य मानिसभन्दा मुटुका रोगीहरूलाई अलिकति जोखिम नै छ, अलि बढी। डाक्टर जस्तै अब मुटु रोगीहरूले होइन जोखिम कम गर्नको लागि, कोभिड सङ्क्रमण हुनबाट बच्नको लागि अथवा कोभिड सङ्क्रमण भइहाले पनि होइन त्यसलाई चाहिँ जटिलता हुन नदिनको लागि के कुरामा ध्यान दिनुपर्ने हुन्छ? अब एउटा हुन नदिनलाई त एज युजल सबैको जस्तो नै हो। अब अहिले हामीले भन्ने गरेका कुराहरू अब मास्कको प्रयोग, अब सामाजिक दूरी कायम गर्ने र अहिले मैले भन्छु मास्क नै मेन हतियार हो होइन। किनभने भ्याक्सिन लगाए पनि त्यो भ्याक्सिन लगाएको मान्छेले पनि कोभिड चाहिँ सार्न सक्छ र मेन भनेको मास्कमै जोड दिनुपर्छ भन्छु मैले, एज युजल अरूको जस्तै। अब त्यो अलावा चाहिँ त भ्याक्सिन कसैले लगाएको छैन भने भ्याक्सिन लगाउनु पर्यो, मेन अहिलेको हतियार त्यही नै हो। र भइहाल्यो भनेदेखि अब सबैलाई त्यो लक्षण देखिँदैन, जस्तै 80% जतिलाई त्यो लक्षण हुँदैन, अब 15-20%लाई हुने यो लक्षण। अब सास फेर्न गाह्रो भयो होइन, छाती दुख्यो भनेदेखि चाहिँ अब तुरुन्त चाहिँ डाक्टरलाई देखाउनु र अस्पतालमा सम्पर्क गर्नुपर्ने हुन्छ। लगभग 2 वर्ष हुन आँटिसक्यो कोरोना सङ्क्रमणको सुरु भएको त नेपालमै पनि होइन। यो समयमा चाहिँ कस्तो अवस्थासम्म चाहिँ मुटु रोगीहरू हुनुहुन्छ भनौँ न? अब यो बिचमा जस्तै धेरै मुटु रोगीहरू चाहिँ अस्पतालमा आउनु भएन, एउटा फियर फ्याक्टर त्यो होला। हजुर। र आउनुभएको बिरामीहरू जति हुनुहुन्छ त्यो चाहिँ एकदमै जटिल स्थितिमा, धेरै जसो हार्ट एट्याक भएको, प्रेसर एकदम कम भएको, होसै पनि कम भएको, अब हार्ट ब्लक भन्छौँ हामीले, हार्ट ब्लकहरू भएको बिरामीहरू चाहिँ आउनुभयो बिचमा। र अहिले चाहिँ पछिल्लो समयमा क्रमशः एज युजल पहिलाकै जस्तै हुन थालेको छ। रेगुलर बिरामीहरू पनि अहिले पहिलाकै हिसाबले बढ्न थालेको छ अहिले चाहिँ। भनेपछि होइन अहिलेको समयमा चाहिँ अब मुटु रोगीहरू यहाँले भनिहाल्नुभयो आउन समयमा आउन पाउनु भएन, डराउनु भयो, अब सङ्क्रमित होइएला कि भनेर पनि डर भयो नि त होइन। अनि त्यो भएर कतिपय बिरामीहरू फलोअपमा अब यो समयमा आउने भनेको पनि आउनु भएन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? अब अहिले अब बिस्तारै रेगुलर नर्मलाइज भएको जस्तो देखिन्छ, तर फेरि बढ्दो क्रम पनि छ अहिले। अब उहाँ जो आउनलाई अप्ठ्यारो छ उहाँहरूले चाहिँ नियमित रूपले आफूले खाएको औषधिहरू चाहिँ नछोड्ने र करिब करिब सबै जसोले भ्याक्सिन लगाउन मिल्छ, भ्याक्सिन लगाउन नमिल्ने भन्ने हुँदैन। अब रगत पातलो गर्ने औषधि खाएको बिरामीहरूको हकमा पनि भ्याक्सिन लगाउन मिल्छ। यदि विशेष गरेर वारफारिन भन्छौँ हामीले, एन्टिकोगुलेन्ट भन्छौँ, उहाँहरूले पनि भ्याक्सिन लगाउनुपर्छ। र अहिले अब धेरै प्रश्नहरू भ्याक्सिनसँग रिलेटेड पनि छ। मुटु रोग र रगत पातलो भएको बिरामीहरूको पहिलो प्रश्न त्यही नै हुन्छ, भ्याक्सिन लगाउन मिल्छ कि मिल्दैन। भनेपछि उहाँहरूले ढुक्क भएर भ्याक्सिन लगाउन मिल्छ? भ्याक्सिन लगाउन करिब करिब सबैजनाले भ्याक्सिन निसङ्कोच लगाए हुन्छ। र एकदम विशेष गरेर वारफारिन खाएको बिरामीहरू छ भनेदेखि र ठिक ठाउँमा आइएनआर भन्छौँ, उहाँहरूलाई थाहा हुन्छ यो, त्यो नर्मलमा छ भने लगाउन मिल्छ। अब केही गरी कन्फ्युजन भयो भने अब यहाँ मासुमा लगाउने हो, त्यहाँ 5-10 मिनट थिच्ने भ्याक्सिन लगाइसकेपछि त्यो हुँदाखेरि ब्लिडिङको रिस्क पनि हुँदैन। डाक्टर साहब अहिलेको समयमा नि अब यो पछिल्लो समयको कुरा गरौँ, यो समयमा चाहिँ मुटु रोगीहरू कस्ता मुटु रोगीहरू चाहिँ धेरै मात्रामा आउनुहुन्छ त? अब 1 नम्बरमा अब आउने धेरै जसो हार्ट एट्याकको बिरामी नै आउनुहुन्छ इमर्जेन्सीमा, धेरैजना छाती दुखेर सास फेर्न गाह्रो भएर।
र अर्को चाहिँ मुटुको धड्कनसँग रिलेटेड पनि बिरामीहरू आउनुहुन्छ, चालको गडबडी भन्छौँ, जस्तै त्यो मध्ये एउटा कमन एट्रियल फिब्रिलेसन भन्छौँ, त्यस्तो बिरामीहरू पनि आउनुहुन्छ। र अर्को इमर्जेन्सीमा आउने चाहिँ अर्को चाहिँ मुटुको मांसपेशीको रोगहरू, मुटु सुनिने र पम्पिङ कम भएको बिरामी, अनि सुत्दाखेरि गाह्रो हुने, खोकी लाग्ने, शरीर सुन्निएर पनि त्यस्तो बिरामीहरू नि आउनुहुन्छ। र अर्को चाहिँ मुटुको भल्भको रोगहरू बिरामीहरू हुन्छ, भल्भ भन्छौँ हामीले। जस्तै विशेष गरेर हाम्रो देशमा चाहिँ मुटुको बाथको रोग बढी कमन छ, त्यस्ता रोगीहरूलाई सास फेर्न गाह्रो भएर शरीर सुन्निएर बढी आउनुहुन्छ। र अर्को चाहिँ मुटुको हार्ट ब्लकहरू भयो भने पनि इमर्जेन्सीमा आउनुहुन्छ बढी। अब उक्त रक्तचाप पनि मुटुसँग रिलेटेड हुन्छ। अब यो चाहिँ असर यसको अब मृगौलातिर, आँखा, दिमागतिर पनि हुन्छ, तर बढी मुटुतिरै यसको टार्गेट हुन्छ, यसले ड्यामेज गर्ने रेट बढी। त्यस्तो बिरामीहरू जस्तै इमर्जेन्सी एकदमै धेरै ब्लड प्रेसर भएर त्यस्तो बिरामीहरू पनि आउँछन्, धेरै भयो भने। धेरै मात्रामा आउनुहुन्छ। हार्ट एट्याक धेरै चाहिँ यहाँले भन्नुभयो हार्ट एट्याक होइन, जस्तै हार्ट एट्याक हुँदाखेरि चाहिँ होइन बिरामीहरूलाई कस्तो लक्षण देखिन्छ? त्यो हार्ट एट्याक चाहिँ एकैचोटि झटक्क हुने हो कि सुरुवाती अवस्थामा अलिअलि केही उसले चाहिँ लक्षणहरू देखा पर्छ, के हुन्छ? हार्ट एट्याक भनेको अब भुइँचालो जस्तै हो, झ्याप्पै एकैचोटि नै देखिन्छ। र लक्षण एकदम कमन भनेको चाहिँ छाती दुख्ने हो बिच भागमा, धेरै जसोमा, तर सबैमा दुख्छ भन्ने छैन। कतिलाई चाहिँ ग्यास्ट्रिकको जस्तो दुखाइ पनि हुन्छ नाइटोमाथि, त्यस्तोले ग्यास्ट्रिक भनेर बस्छन्, पछि हार्ट एट्याक भइरहेको हुन्छ। र सामान्य हिसाबले जस्तै रिस्क फ्याक्टर भन्छौँ हामीले, जस्तै प्रेसर, सुगर, कोहीले चुरोट खाने मान्छेहरू छन् भनेदेखि नाइटोबाट यो कानको इयर लोबल भन्छौँ हामीले, त्यो एरियामा कतै दुखाइ भयो, कतिलाई चाहिँ यो हात मात्रै गरुङ्गो हुने, त्यस्तो खालको लक्षणहरू दुख्ने पनि हुन्छ। त्यो भयो भने हार्ट एट्याकको शङ्का गर्नुपर्छ। भनेपछि जुनसुकै ठाउँमा पनि, ठ्याक्कै हार्टमै मात्रै नभएर जुनसुकै ठाउँमा पनि धेरै नै दुख्यो भने चाहिँ हामीले शङ्का गर्न सक्ने भयौँ। मोटामोटी नाइटोबाट मैले भने नि तपाईँले यो चिउँडोसँग भनौँ, त्यहाँको दुखाइ यदि 35-40 वर्षभन्दा बढी त्यो मान्छे बिरामी प्रेसर, सुगर, अब चुरोट खान्छ, त्यस्तो रिस्क फ्याक्टर भन्छौँ हामीले, त्यो छ भने हृदयघातको शङ्का गर्नुपर्छ। इभन ग्यास्ट्रिक जस्तो दुखाइ छ भने पनि त्यो भयो भने हुनसक्छ। जस्तै अब कतिपय अवस्थामा त होइन हार्ट एट्याक भएको थाहा पाएर पनि उपचार गर्न जान सक्ने अवस्था त ठ्याक्कै त्यो तत्कालको लागि त छैन, गाउँको उसमा भन्नुपर्दा होइन। जस्तै त्यो भयो एउटा पाटो होइन, तर अब यो यहाँले भन्नुभयो लक्षणहरू चाहिँ यस्ता यस्ता हुन्छन्, हात पनि एकदमै धेरै दुख्न सक्ने हुन्छ होइन, यहाँले भन्नुभयो। जस्तै यस्ता लक्षणहरू देखियो भने होइन तत्काल जाँदाखेरि सुरुवाती अवस्थामा के चेक गर्नुपर्ने हुन्छ त बिरामीहरूले? जो त ठाउँमा आउनुभयो, ठाउँमा आइसकेपछि त उहाँहरूको भइहाल्छ होइन। कतिपय अवस्थामा गाउँमा त एउटा स्वास्थ्य चौकी मात्रै पनि हुन्छ, त्यही मात्रै जानुपर्ने पनि हुनसक्छ होइन। के चेक गरेपछि चाहिँ पत्ता लाग्छ त? पहिलो कुरा त शङ्का गर्नु पर्यो, यो हार्ट एट्याक हो कि होइन, के भयो भने हार्ट एट्याक हुनसक्छ। शङ्काबाट नै यसको रोगको पहिचान बल्ल सुरु हुन्छ। अहिले भनिहालेँ मैले, बिचमा मुटुको बिच भागमा छातीको भनौँ दुख्यो भनेदेखि हार्ट एट्याक, तर दुखाइ ग्यास्ट्रिकको जस्तो दुखाइ पनि हुनसक्छ, विशेष गरेर बढी उमेर समूहको मान्छेलाई। त्यसपछि कतिलाई चाहिँ अब एकचोटि रिङ्गटा लाग्ने, लड्ने पनि हुन्छ, कतिलाई चाहिँ त्यही बेलामा दुखाइ सँगसँगै पसिना आउने हुन्छ, एकदमै वाक बान्ता पनि हुनसक्छ, कतिलाई चाहिँ एकैचोटि सास फेर्न गाह्रो पनि हुनसक्छ। त्यस्तो बिरामी भयो भने हृदयघातको शङ्का हामीले गर्ने र नजिकको स्वास्थ्य चौकीमा जाने। र त्यसमा अब जस्तै हाम्रो काठमाडौँ बजारको मात्रै कुरो हुँदैन, अब यत्रो हिमाली जिल्ला, पहाडी जिल्लाहरू पनि छ जहाँ स्वास्थ्य चौकी नै पनि नहुन सक्छ। त्यो शङ्का गरेर औषधि पसलमै पनि भए पनि जाँदाखेरि हुन्छ, केही न केही आइडिया हुन्छ उनीहरूलाई पनि। प्लस नजिकै स्वास्थ्य चौकी छ, अस्पताल छ भने त्यहाँ सम्पर्क गर्ने। र एउटा एस्पिरिन भन्ने औषधि हुन्छ, त्यो अब 300 mg को खाने, र त्यसले पनि केही न केही मुटुलाई जोगाउँछ। त्यो भयो भनेपछि त्यो चाहिँ एकदम अस्पताल नभएको अवस्थामा, जो एकदम जटिल अवस्थामा हुनुहुन्छ उहाँहरूले चाहिँ होइन त, त्यस्तो सेवा सुविधा नभएको ठाउँमा पनि त्यो पनि गर्नु पर्यो। सबै मान्छे त बजारमा छैन, अब स्वास्थ्य संस्थाहरूमा अस्पतालमा आउन पनि टाइम धेरै लाग्छ,
बाटोघाटोको पनि समस्या भएको ठाउँमा विकट ठाउँमा भनौँ न त्यो कुरा चाहिँ हजुर अब बजारमा त अब अस्पतालमा आइहाल्नु पर्यो। जस्तै नि हार्ट एट्याक भएको कति समयमा चाहिँ अनिवार्य रूपमा अस्पताल पुग्नु पर्ने हुन्छ डाक्टर? जति सक्दो छिटो शङ्का पहिला गर्नु पर्यो अनि अब टाइम लिमिटै छैन तर अब त्यो भन्नलाई सहिलो हो। शङ्का गरेपछि तुरुन्त अस्पतालमा जति सक्दो छिटो आउनु पर्यो। जस्तै यो हार्ट एट्याक हुने जो बिरामीहरू हुनुहुन्छ नि त्यो चाहिँ कुन वर्गका मानिसहरू हुनुहुन्छ? मतलब अब उमेर अनुसारले हुने त यहाँले 40 वर्षभन्दा माथिका भन्नुभयो नि अलिकति, अरू अन्य कुनै रोगले पीडित भएका बिरामीहरूलाई पनि बढी हुन सक्ने सम्भावना हुन्छ भनिन्छ, त्यो कुन कुन क्याटेगोरी हुन्छ त त्यसको? अब एक नम्बरमा उमेरै भनौँ होइन, 35-40 वर्ष। अब अहिले त झन् कम उमेरमा पनि 20-25-30 वर्षमा पनि देखिएको छ। त्यसको अब धेरै जसोको कारण चाहिँ चुरोट, स्मोकिङ भन्छौँ, सिगरेट स्मोकिङ। अब अर्को जस्तै ब्लड प्रेसर हाई छ, सुगर छ, कोलेस्ट्रोलहरू विशेष गरेर एलडिएल कोलेस्ट्रोल भन्छ, ब्याड कोलेस्ट्रोल त्यो बढी छ। अब मोटोपन छ, डाइट हेल्दी छैन भनेको रातो मासु बढी खाने, चिल्लो बसु बढी खाने, अनि लेभल अफ एक्टिभिटी भन्छौँ नि हिँडुल नगर्ने, त्यस्तो मान्छेहरूमा चाहिँ यो सम्भावना बढी हुन्छ हार्ट एट्याकको। भनेपछि होइन हार्ट एट्याक हुने सम्भावना भएका मानिसहरू अथवा हार्ट एट्याक नहोस् भनेर चाहिँ कस्तो प्रकारको खानपान अनि कस्तो प्रकारको जीवनशैली अपनाउनु पर्ने हुन्छ मानिसले? यो अब हामी सबैले भन्ने गरेको, हामी सबैलाई थाहा छ यो होइन, मुटुलाई कसरी, आफ्नो मुटुलाई कसरी जोगाउने, कसरी माया गर्ने स्वास्थ्यको दृष्टिकोणले। त्यो भनेको अब जीवन पद्धति, खानपान, रहनसहनबाटै नै हो गर्ने, यसमा कुनै त्यस्तो धेरै कुरा छैन। खानपान स्वास्थ्यकर हुनु पर्यो बेसिक कुरा भनेको, जस्तै चिल्लो बोसो कम खाने, रातो मासुको मात्रा कम गर्ने, सकिन्छ भने बन्द गर्ने, जिरो नै त हुन नसक्ला। फलफुल सागसब्जीहरू बढी खाने, नुनको मात्रामा कमी ल्याउने, अनि अब स्ट्रेस तनावहरूको कारण पनि हुन्छ त्यो पनि व्यवस्थापन गर्नु पर्यो। अनि साउन्ड स्लिप भन्छौँ हामीले, साउन्ड हेल्दी निद्रा, त्यो पनि जरुरी पर्छ यसको लागि। र अर्को अब तपाईँहरूलाई हामीले धेरै भन्दैनौँ, यो एयर पोल्युसनसँग पनि रिलेटेड हुन्छ। यो भनेको यो हार्ट एट्याकको मात्रा बढाउँछ क्या एयर पोल्युसन। जस्तै अब बजारमा काठमाडौँमा त छ, अब मास्क लगाउने त्यसको लागि जोगिनी भनौँ न, त्यो पनि सजिलो भयो। हजुर, कोभिडको कारणले गर्दा मास्क धेरैले लाउन थाल्नु भएको छ। त्यो इन्डाइरेक्टली पोल्युसनबाट पनि बचिन्छ। अब अहिले हामीले कोरोनाको हिसाबले मात्रै भनिरहेको छौँ, त्यसको इन्डाइरेक्ट फाइदा पनि छ। उच्च रक्तचाप पनि धेरै बिरामीहरू आउँछन् भनेर, र अहिले त यसो साथीहरूसँग कुरा गर्दाखेरि पनि धेरै साथीहरूले चाहिँ मलाई एकदम प्रेसर हाई छ, धेरैले कसैले लो भन्नुहुन्छ, नभए धेरैले चाहिँ मलाई प्रेसर हाई छ भनेर भन्नुहुन्छ कि किन यो चाहिँ सामान्य जस्तै भइसक्यो? खास के कारणले हुन्छ प्रेसर हाई? ब्लड प्रेसर हाई अब पहिलाको भन्दा यो बढ्दो क्रममा छ। विशेष गरेर हाम्रो जीवन पद्धतिको अब यो परिवर्तन भनौँ न, हिँडुल कम छ, लेभल अफ एक्टिभिटी भन्छ त्यो घट्दै गइरहेछ, खाना पनि अस्वस्थ भइरहेको छ होइन, रातो मासुको बढी मात्रा होला, नुनको मात्रा पनि बढी होला, डाइटहरू हेल्दी छैन नि हाम्रो। जस्तै अब घरभन्दा बाहिर खाने चलन पनि बढेको छ अहिले होइन, त्यो प्रिजर्भ फुडहरूको मात्रा बढेको छ, लेभल अफ एक्टिभिटीहरू पनि कम भएको छ। अब यो अर्को चाहिँ तौल बढ्ने, ओबिसिटी भन्छ, त्यो पनि बढ्दै गइरहेको छ। अर्को स्ट्रेस, यिनीहरू खास रिस्क फ्याक्टर हो, यिनीहरूले गर्ने नै त होइन तर ब्लड प्रेसर बढाउनमा बढावा चाहिँ दिन्छ यी चिजहरूले होइन। हजुर, भनेपछि उच्च रक्तचाप जसको छ नि उहाँहरूले चाहिँ केही समयसम्म आफूलाई कन्ट्रोल गर्नुभयो भने त्यो उच्च रक्तचाप आफै कन्ट्रोल हुन्छ? अब त्यसलाई हामीले रिस्क फ्याक्टर मोडिफिकेसन भन्छौँ। रिस्क फ्याक्टर भनेको जुन अहिले मैले भने नि रिस्क फ्याक्टर, अब कसरी प्रेसर हुनबाट जोगिने प्रयास गर्ने, रिस्क फ्याक्टर मोडिफाई औषधि नखाइकन कसरी गर्न सकिन्छ भन्ने जस्तो माने। त्यसको लागि अब एक नम्बरमा जस्तै स्मोकिङको कुरा हुन्छ होइन, अब धुम्रपान बन्द गर्नु पऱ्यो, त्यसपछि अब स्वास्थ्यकर खाना खानु पऱ्यो, त्यसपछि व्यायाम कसरत बढाउनु पऱ्यो, स्ट्रेसको लेभलहरू घटाउनु पऱ्यो होइन, अनि अब नुनको मात्रामा कमी ल्याउनु पऱ्यो होइन, फलफुल सागसब्जीहरूमा बढाउनु पऱ्यो, तौल बढी छ भने तौल घटाउनु पऱ्यो। त्यो भने हामीले चाहिँ प्रेसरलाई प्रिभेन्सन भन्छौँ नि, त्यो प्रयास गरेर केही जस्तै कुनै प्रेसर 5 वर्षमा देखिँदैछ भने त्यसलाई 10 वर्षपछि आउँछ त्यो
हामीले त्यो गर्न सकिन्छ। डाक्टर जस्तै नि अब यो उच्च रक्तचापको औषधि चाहिँ सेवन गर्न सुरु गरिसकेपछि होइन त्यसलाई छोड्नु हुँदैन भन्ने एउटा जनमानसमा जुन कुरा सुनिन्छ नि, यो वास्तवमा के हो? त्यो औषधि छोड्न मिल्दैन या के हो त? अब मोटामोटी औषधि नै सुरु गर्ने बेला हुन्छ, त्यसको पनि क्राइटेरियाहरू हुन्छ र डाक्टरले चाहिँ औषधि अब सुरु गर्ने बेला भयो भनेर सुरु भएपछि मोटामोटी खाइरहनु पर्छ। सबैले सोध्ने क्वेसन हो, तपाईँले पनि सोध्नुभयो। हरेक लेभलको मान्छेले यो खाएपछि सधैँ खानुपर्छ, बानी लाग्छ, त्यही भएर यो सबभर नखाउँ भन्नुहुन्छ होइन। जस्तै अब अरू सबै चिज गर्नु पर्यो। फेरि अर्को कुरो, औषधि त एउटा पाटो मात्रै हो। हामीले अब स्वास्थ्यकर जीवन पद्धति, तौल घटाउने, प्रेसर सुगर कन्ट्रोल गर्ने ती छँदैछन् होइन। अब यो एकचोटि सुरु गरेपछि मोटामोटी छोड्न भएन, तर कतिपय कन्डिसनहरू हुन्छ त्यो डाक्टरको सल्लाहमा छोड्न पर्ने हुन्छ। जस्तै कहिलेकाहीँ इन्फेक्सन भयो अथवा अरू चिज भएर प्रेसर एकदम कम भयो भने त छोड्न पर्यो। त्यही त नर्मल हुँदाखेरि सामान्यतया नछोड्ने। कतिपय अवस्थामा नि कति बिरामीको सुनिन्छ होइन, म प्रेसरको औषधि खाइरहेको छु तर पनि मलाई अहिले चाहिँ, पहिला म प्रेसर हाई भएर खाएको तर अहिले चाहिँ मलाई एकदम लो भइरहेछ प्रेसर पनि भन्नुहुन्छ। उहाँहरूले चाहिँ के गर्ने त? कहिले लो हुन्छ, औषधि खायो लो हुन्छ होइन, 1-2 दिन औषधि खान छोड्यो चाहिँ एकदम हाई भएर आउँछ। त्यो बिरामीहरूले चाहिँ के गर्ने त? अब जस्तै लो भयो भने जस्तै लक्षण आउँछ, धेरै नै लो भयो भने जस्तै रिङ्गटा चक्कर लाग्ने, बसेर उसलाई भन्न घुमाउने, एकदम कमजोरी त्यस्तो भयो र प्रेसर लो छ, जस्तै 90-100 भनौँ न, त्यो छ भनेदेखि कहिलेकाहीँ आफैले पनि डोज स्केप गर्न सकिन्छ। प्रेसर लोको सङ्केत आयो भने, जस्तै लो लक्षण छैन भने आफूलाई शङ्का लाग्छ भने डाक्टर कहाँ गएर परामर्शमा गर्ने। एकदमै कम छ लक्षण आयो भनेदेखि स्केप गरेर फेरि डाक्टर कहीँ जाने सरसल्लाहमा, आफैले गर्ने भन्दा पनि। र अब त्यसमा डोजलाई तलमाथि गर्नुपर्ने स्थिति आउन सक्छ। त्यो हुँदाखेरि सँगसँगै अब यो मुटुको अघि हामीले जुन कुरा गयौँ, हार्ट एट्याक, उच्च रक्तचाप होइन, यस्ता समस्याहरू त एकदमै धेरै अहिलेको समयमा देखिन्छन् होइन। यसको उपचारको लागि चाहिँ के गर्नु, कसरी उपचार गरिन्छ, यसको उपचार पद्धतिहरू के छन् डाक्टर? जस्तै हृदयघातको भन्नु, हृदयघातको कुरा। अब हृदयघात ऐ भन्यौँ हामीले शङ्का गर्नु पऱ्यो होइन, र त्यो कारण ऐ भन्यौँ हामीले, त्यो हुने बित्तिकै बिरामी अस्पताल जानु पऱ्यो छिटो दौडेर, जति सक्दो छिटो। अब बजारको मान्छेहरूलाई त सहिले हुन्छ, जानु पऱ्यो। अब त्यो इमर्जेन्सीमा जाने रोग हो यो, एकदम टाइमै लस नगर्ने रोग हो यो। मिनेट मसल भन्छ, जति मिनेट पर गयो त्यति मासु मर्छ। अब हाम्रो मुटु त सानो हुन्छ, जस्तै यो एउटा आफ्नो फिस्ट भन्छ के, मुठी बराबर हुन्छ आफ्नो मुटु। त्यो मासु हार्ट एट्याक भनेको मुटुको नसा ब्लक भएर हुने हो र मासु मर्ने चिजलाई नै हार्ट एट्याक भन्छ। त्यो नसालाई जति सक्दो छिटो खोल्न सकियो भने त्यो मुटुलाई बचाउन सकिन्छ। अब त्यसको लागि इमर्जेन्सीमा गइसकेपछि जस्तै हाम्रो क्याथल्याब भन्ने हुन्छ इन्टरभेन्सन, प्राइमरी एन्जियोप्लास्टी भन्छ। जस्तै अपरेसन तपाईँहरूको भाषामा भन्दा तुरुन्त त्यो छ, त्यस्तो कन्डिसन पनि हुन्छ। इमर्जेन्सीमा लगेर तुरुन्त त्यहाँ बेलुनहरू पठाएर अनि जाली हाल्छ त्यसमा, अनि नसा खुल्छ। अब अर्को तरिका छ नसा खोल्ने तरिका, अब त्यो रगत पातलो गर्ने, हामीले थ्रोम्बोलाइसिस भन्छौँ। अब त्यो जति सक्दो छिटो यदि त्यस्तो इन्डिकेसन छ भने त्यसको नि क्राइटेरिया हुन्छ, हामीले एसटी एलिभेसन एमआई भन्छौँ। त्यो रगत पातलो गर्ने औषधिहरू दिएर पनि जति सक्दो छिटो खुलाउने। अब अरू रोगहरू हुन्छ जस्तै तुरुन्तै नखुलाउने, बिस्तारै खुलाउँदै गरे पनि हुने खालको हुन्छ। सबै मुटुको नसा बन्द नभएको तर धेरै बन्द भएको र छाती दुखिराखेको स्थिति छ भने त्यस्तोमा चाहिँ अब रगत पातली गर्ने औषधिहरू मुखबाट इन्जेक्सनबाट पनि लिन्छ। त्यो चाहिँ अस्पतालले आफै गरिहाल्छ। मेन कुरो जानु पर्यो छिटो अस्पताल। जस्तै अब जुन रगत पातलो बनाउने औषधि दिइन्छ नि, त्यो चाहिँ कति समयसम्म सेवन गर्नुपर्ने हुन्छ? अब सुरुकै भने मैले जस्तै यो अपरेसनको व्यवस्था छैन, क्याथल्याब भन्छौँ हामीले, प्राइमरी एन्जियोप्लास्टी पिसिआई सेन्टर भन्छौँ होइन, त्यो छैन भनेदेखि चाहिँ अब त्यो रगत पातलो गर्ने औषधि एकचोटि दिने हो होइन। त्यसपछि त्यस्तो बिरामीलाई नि जति सक्दो छिटो त्यही पिसिआई जहाँ एन्जियोप्लास्टी गर्न सकिन्छ नि, नसा खोल्न सक्ने अस्पताल मुटुको, त्यहाँ पठाइहाल्नुपर्छ। त्यो भइसकेपछि पनि अब मिलेसम्म त्यो सेन्टरमा जाने। अब ढिलो हुन्छ भनेदेखि चाहिँ अब त्यही थ्रोम्बोलाइसिस भन्छौँ,
त्यो गर्ने। अब अहिले यहाँले भन्नुभयो दूर दराजको कुरो नि आउँछ। अहिले शङ्का हार्ट एट्याकको शङ्का भयो भने नजिकको स्वास्थ्य चौकीमा जाने, त्यहाँ केही न केही जस्तै इकोस्प्रिन भन्यो नि हामी, एस्पिरिन त्यो दिने। अर्को स्ट्याटिन भन्छ, एट्रोभास्टाटिन, रोजुभास्टाटिन, क्लोपिडोग्रेलहरू उनीहरूले त्यहाँ त्यत्तिकै तुरुन्तै दिइहाल्यो भने केही न केही मुटुलाई जोगाउन सकिन्छ। त्यो भइसकेपछि अनि अस्पतालै जाने फेरि जतिसक्दो छिटो त्यो भइसकेपछि। जस्तै यहाँले भन्नुभयो जाली राख्ने कुरा गर्नुभयो नि, त्यो जाली राखिसकेपछि चाहिँ त्यो पूर्ण रूपमा नसा जुन ब्लक भएको हुन्छ त्यो खुल्छ कि फेरि त्यसको उपचारहरू फलोअपमा आइरहनु पर्ने हुन्छ के छ यसमा चाहिँ? अब जाली भन्यो स्टेन्ट, कोरोनरी स्टेन्ट भन्छ ब्लक भएकोमा। जस्तै बेलुन हालेर पहिला फुलाउने अथवा बाटो खोल्ने पनि हुन्छ, त्यसपछि फेरि त्यो त्यत्तिकै छोडिदियो भने फेरि बन्द हुनसक्छ, फेरि तुरुन्तै बन्द नहोस् भनेर फेरि जाली राखिन्छ भनौँ न। अब त्यसको लागि चाहिँ त्यो राखिसकेपछि फेरि नियमित रूपले औषधि खानुपर्छ, औषधि छोड्न पाइँदैन र रेगुलर नियमित रूपले डक्टर मुटुको रोगको डाक्टरको सम्पर्कमा रहिरहनुपर्छ। भनेपछि औषधि चाहिँ कन्टिन्यू गरिरहनु पर्यो, कन्टिन्यू खाइरहनुपर्छ। जस्तै अर्को कुरा चाहिँ जुन बालबालिकाको मुटुमा प्वाल पर्ने कुरा पनि हजुरले गर्नुभएको थियो होइन? जस्तै बालबालिकाहरूलाई मुटुमा प्वाल पर्दाखेरि उनीहरूको त्यो जुन समस्या छ त्यो चाहिँ कति समयसम्म अनिवार्य रूपमा अपरेसन गर्नुपर्ने हुन्छ के छ? अब जन्मजात मुटुका रोगहरू जुन 1% हुन्छ होइन, 1% भनौँ न, जति बच्चा जन्मिन्छन् तीमध्ये 1%, 100मा 1 जना। अब त्यो प्वाल पर्नेदेखि लिएर अब एकदम जटिल जस्तै मूल नसाहरू हामीले एओर्टा, पल्मरी आर्टरी भन्छन्, तिनीहरूको पनि गडबडी, जहाँबाट आउनु पर्ने हो त्यहाँबाट नआउने कम्प्लेक्स खालका रोगहरू नि हुन्छन्। कति चाहिँ जन्मने बित्तिकै पनि एकदम सिरियस भएर केही समयमा ज्यान जाने हुन्छ, कतिको 1 महिनाभित्र ज्यान जाने खालको हुन्छ। त्यो छ भने डाक्टरले अब अहिले चाहिँ अब जस्तै शङ्का भयो भने अहिले फिटल एकोकार्डियोग्राफी पनि भन्छ, त्यस्तोमा एकदम जटिल खालको रोगहरू बच्चा नजन्मिँदै एको गरिएर पनि देखिन्छ कतिलाई शङ्का छ, जस्तै त्यो डाक्टरले शङ्का गर्छ, त्यस्तो गर्ने चलन पनि बढ्दो क्रममा छ। त्यो भयो भने पहिले प्लान गर्न सकिन्छ, तुरुन्तै अप्ठ्यारो हुने त्यस्तो रोगहरू छ भने। अब अरू सामान्य खालको प्वालहरू छ भने चाहिँ जस्तै जन्मिसकेपछि डाक्टरले जाँच्छ, पिडियाट्रिक सिएन भन्छौँ हामीले, बच्चाको डाक्टर, अब नियोनेटोलोजिस्टहरू भन्छ, अब अझ स्पेसलाइटवालाहरूले उहाँले हेर्नुहुन्छ, पत्ता लगाउनुहुन्छ। शङ्का भयो भने एकोकार्डियोग्राफी भनौँ न, मुटुको भिडियो एक्सरे गराउनुहुन्छ। त्यसपछि त्यो रोग हेरेर हुन्छ, तुरुन्तै अपरेसन गर्ने खालको पनि हुनसक्छन् केही रोगहरू, कोही चाहिँ बिस्तारै हेर्दै फलोअप गर्दै गर्ने खालको पनि हुन्छ। जे होस् त्यो मुटुको प्वाल बालबालिकाहरूमा पहिलेदेखि छ, उहाँहरूको अपरेसन गरिसकेपछि, अपरेसन गर्नुपर्ने अवस्थाको अपरेसन गरिसकेपछि ठिक हुने सम्भावना चाहिँ हुन्छ नि? अब ठिक हुने खालको पनि हुन्छ। जस्तै एकचोटि प्वाल बन्द छ, सिम्पल छ, टाल्ने तरिका नि अब एउटा चिरेर हुन्छ होइन, ओपन हार्ट सर्जरीबाट। अब कति प्वालहरूलाई फेरि चाहिँ त्यो डिभाइस क्लोजर भन्छ, बिना अपरेसन नचिरिकन गर्ने विधि पनि हुन्छ। अहिले त्यसको त्यो प्रविधिको अहिले त्यो छ, त्यो मिल्छ भने पहिलो प्रायोरिटी अपरेसन गरेर भन्दा पनि त्यो डिभाइस क्लोजर भन्छ, त्यसरी पनि गर्ने हुन्छ होइन। अब त्यसरी डिभाइस क्लोजर गरेको वालाहरूको चाहिँ राम्रो हुन्छ। अब अपरेसन मुटु चिरिसकेपछि अब एकचोटि चिरेपछि त्यो अब साइकोलोजिकल्ली पनि त्यो लङ टर्मसम्म बिरामी जस्तो हुन्छ। जस्तै चिरिसकेपछि कहिलेकाहीँ मुटुको धड्कनको समस्याहरू पनि आउँछ पछि लङ टर्ममा। भनेपछि त्यो यदि प्वाल छ कसैको, अपरेसन बिना अपरेसन डिभाइस क्लोजरबाट गऱ्यो भने त्यो चाहिँ एकदम त्यसको चाहिँ अझ बढी राम्रो हुन्छ। कहिलेकाहीँ नमिल्ने खालको हुन्छ, त्यस्तोमा अपरेसन गऱ्यो भनेदेखि अब गर्ने उपचार त त्यही नै हो, मोटामोटी सजिलो त भयो नि, राम्रो हुन्छ। डाक्टर साहब, जस्तै हामीसँग कुराकानी गर्नको लागि धेरै पोइन्टहरू छन्। हामीले जुन मुटुको धड्कनको समस्या यहाँले भन्नुभएको थियो त्यो र मुटुको मांसपेशीको समस्या, त्यसको बारेमा त कुरा गर्नु नै थियो, तर पनि हामीसँग एकदमै समय छोटो छ होइन। अन्त्यमा जस्तै यो मुटु त भनिन्छ एकदमै शरीरको एकदमै संवेदनशील अङ्ग हो होइन। मुटु सुरक्षित राख्नको लागि हामीले के कुरामा ध्यान दिनुपर्ने हुन्छ त? मुटुको अब अहिले भनियो, मुटु भन्नाले हामीले सबैले जनरल पब्लिक, आम जनता भनौँ न, ले मुटुको समस्या
भनेको मुटुको रक्त नलीको समस्या भनेर बुझ्छौँ हामीले। जस्तै हृदयघात भनौँ न, जो रक्त नलीको ब्लकेजहरू भएर 81 भयो भने हुने रोगलाई बुझिन्छ, त्यो ठिकै छ। किन भन्दाखेरि अहिले वर्ल्ड वाइड संसारभरि चाहिँ ज्यान जानी नेचुरल डेथ भन्छ, रोग लागेर ज्यान जानीको 1 नम्बरको कारण हार्ट एट्याकै हो, हृदयघात हो। त्यही भएर हृदयघातबाट कसरी बच्ने जस्तै भनेर बुझ्दा पनि हुन्छ हामीले। त्यो कसरी गर्न सकिन्छ भनेदेखि त्यही स्वास्थ्यकर जीवन पद्धति नै यापन गर्ने हो। खानपान एकदम स्वस्थ हुनु पर्यो, चिल्लो बोसो सकभर एकदम कम, चर्को नुनहरू नखाने, नुनको मात्रा ठिक्क खाने, धेरै कम पनि गर्नुहुन्न, फलफुलहरूको मात्रा बढाउने, सागसब्जीको मात्रा बढाउने, त्यसपछि रातो मासु पनि कम हुनु पर्यो होइन। अब माछा चाहिँ हेल्दी नै हुन्छ होइन। प्लस अब व्यायाम कसरत एकदम इम्पोर्टेन्ट हुन्छ। धुम्रपान मद्यपान बन्द गर्नु पर्यो। कुनै मान्छेको तौल बढी छ भने तौल घटाउनु पर्यो होइन, व्यायाम कसरत खानपान मिलाएर होइन। अरू अब तनावको पनि व्यवस्थापन हुनु पर्यो, धेरै स्ट्रेसफुल हुन भएन होइन। मेडिटेसनको पनि कहिलेकाहीँ सहारा लिनु पर्ला। अनि निद्रा पनि एकदम इम्पोर्टेन्ट हुन्छ। निद्रा साउन्ड स्लिप भन्छौँ, 6-7 आवर्स एडल्टमा होइन। त्यो साउन्ड स्लिप पनि जरुरी नै हुन्छ यसको लागि। र अहिले हामीले भन्यौँ जुन चलन चल्तीमा हामीले भन्दैनौँ, एयर पोल्युसनबाट पनि जोगिने कोसिस गर्नु पर्यो। अब एउटा हामीले गर्न सक्ने भनेको पर्सनल लेभलमा मास्क लगाउने हो। अब गभर्मेन्टको लेभलमा छुट्टै हुन्छ होइन, एयर पोल्युसन घटाउने मेकानिजमहरू। त्यसरी चाहिँ हामीले आफ्नो मुटुलाई चाहिँ स्वस्थ राख्न सकिन्छ। हाम्रो एक सन्तान छ, अर्को तुरुन्तै जन्माउने इच्छा छैन। त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको। तपाईहरु जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आयुसिडी नै ठिक हुन्छ। अनि यो इम्प्लान्ट आयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने हो र यो एक पटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन। अनि आयुसिडी नि? आयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एक पटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बिचमै सन्तानको रहर भयो भने? यदि तपाईँहरूलाई बिचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्। तपाईँहरूले केही डर मान्नु पर्दैन। पहिला तपाईँहरूले सल्लाह गर्नुहोस्, त्यसपछि सेवाको लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 9843 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। अब अहिले यो कोरोना महामारीको बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मास्क हो सुरक्षाको लागि। त्यसैले मास्कको बारेमा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ। अहिले धेरैले मास्कको प्रयोग गरिरहनु भएको छ, तर जतिले प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि यो राम्रो तरिकासँग प्रयोग नगरिरहेको अवस्था छ। त्यसैले मैले अहिले मास्कको बारेमा यो कसरी यसलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। मास्क मोटामोटी रूपमा हामीले 3 प्रकारका अहिले देखिराखेका छौँ। पहिलो प्रकार भनेको यो N95 मास्क छ। यो N95 मास्क भनेको यस्तो प्रकारको छ। यो N95 मास्कमा पनि 2 प्रकारको छ। एउटा यस्तो भल्भ भएको छ, यहाँ यस्तो भल्भ छ यसमा, र अर्को थरीमा चाहिँ भल्भ छैन।
त्यसैले यो N95 मास्कमा भल्भ भएको र भल्भ नभएको गरी दुई प्रकारको छ र अर्को यो सर्जिकल मास्क छ। यो सर्जिकल मास्क सबैभन्दा धेरै प्रयोग भइरहेको यो सर्जिकल मास्क हो र तेस्रो चाहिँ कपडाले बनाएको, घरमै कपडाले बनाएको मास्क छ। अब यो मास्क लगाउँदाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने अब यसलाई राम्रोसँग नाक र मुख छोपिने गरी लगाउनुपर्छ। यसरी राम्रोसँग नाक र मुख छोपिने गरी मास्क लगाउनुपर्छ र मास्क लगाउँदाखेरि यो भागमा समाउनुपर्छ। यो भागमा मास्कमा समाउनु हुँदैन कि यो कानमा अड्काउने भागमा समाएर अनि यसलाई यस प्रकारले लगाउनुपर्छ। टप्प हुने गरी नाक, गाला, तलको चिउडो कतैबाट पनि हावा भित्र बाहिर नआउने गरी यो लगाउनुपर्छ र अहिले फुकाल्दाखेरि पनि यो पछाडिपट्टि कानको पछाडि फुकालेर यसरी फुकाल्नुपर्छ र मास्क लगाउँदाखेरि र फुकाल्दाखेरि हात चाहिँ धुनुपर्छ। यो जरुरी छ कि हातले चाहिँ मास्कलाई छुन हुँदैन। यो पहिलो कुरो हो। दोस्रो कुरो, अब यो मास्क अब कहिलेसम्म लगाइरहने, यो आज लगाउने, भोलि पर्सि कहिलेसम्म लगाउन मिल्छ भन्दाखेरि यो N95 मास्क बलियो छ। यसलाई तपाईँले पुनः प्रयोग गर्न सक्नुहुन्छ। यो महँगो पनि छ। यो स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहोस् भनेर हामीले धेरै जस्तो जोड दिइराखेका छौँ। यसलाई चाहिँ लगाइसकेपछि घरमा गएर एकचोटि पखालेर साबुन पानीमा पखालेर घाममा सुकाइदिँदाखेरि हुन्छ भने यो सर्जिकल मास्क जुन चाहिँ धेरै आम नागरिकहरूले प्रयोग गरिरहनु भएको छ, यसलाई दोहोऱ्याएर प्रयोग गर्न हुँदैन। यो डिस्पोजेबल हुन्छ। एकचोटि लगाएपछि यसलाई फाल्नुपर्छ। तर अब केही कारणले गर्दा यसलाई दोहोऱ्याएर फेरि प्रयोग गर्नु पर्यो भने यसलाई धुन हुँदैन। धोएपछि यो बिग्रन्छ। यसलाई घाममा सुकाइदिनु भयो, राम्रोसँग घामको किरणमा सुकाइदिनु भयो भने त्यो फेरि यसलाई प्रयोग गर्न सकिन्छ। कम्तीमा यसलाई 1 घन्टादेखि 2 घन्टा चाहिँ घाममा सुकाउनुपर्छ। त्यसैले यो मास्कको बारेमा हामीले यति कुरा। अर्को कुरा के छ त भन्दाखेरि कपडाको मास्क पनि उत्तिकै प्रभावकारी छ। अब कपडाको मास्क तपाईँले 3वटा लेयर, 3वटा तहको कपडाको मास्क बनाउन सकिन्छ र त्यसलाई घरमा मजाले धोएर त्यसलाई घाममा सुकाएर पुनः प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मास्कै नलगाउनुभन्दा जस्तो प्रकारको मास्क भए पनि मास्क लगाउन उचित हुन्छ र अहिले कोरोना भाइरसबाट बच्ने सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क नै हो। त्यसकारणले यो मास्कलाई चाहिँ सही तरिकाले लगाउनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। स्वस्थ जीवनशैलीका लागि स्वस्थ खानपान, सरसफाइ र व्यायामलाई आफ्नो दिनचर्याको हिस्सा बनाउन विशेषज्ञहरू सुझाव दिन्छन्। अव्यवस्थित दिनचर्याले हाम्रो स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको हुन्छ। स्वस्थ जीवनका लागि खानपान, बानी व्यवहार, जीवनशैली आदिमा ध्यान दिनुपर्छ। स्वस्थ जीवनशैली कसरी अपनाउने, यसबारे विज्ञको सुझाव अबको क्रममा। नमस्कार, म डाक्टर मन्जु बेन्जनकार, नेत्ररोग विशेषज्ञ। आँखा हाम्रो शरीरको एउटा महत्त्वपूर्ण अङ्ग हो, किनभने यो आँखाको माध्यमबाट नै हामीले यो सुन्दर संसार देख्न सक्छौँ र आफ्नो जीवनशैलीलाई अगाडि बढाउन सक्छौँ। त्यही भएर हामीले हाम्रो आँखाको राम्रोसँग हेरचाह गर्नु पनि अति आवश्यक हुन्छ। सर्वप्रथम त आँखालाई स्वस्थ राख्नलाई चाहिँ हामीले आफ्नो डाइट अथवा खानपानमा विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। नियमित रूपमा साग सब्जी, फलफुलहरू र अन्डाहरू र पोसिलो खानेकुराहरू चाहिँ नियमित रूपमा सेवन गर्नुपर्ने हुन्छ र त्यो बाहेक धुम्रपान, मद्यपान जस्तोबाट टाढा रहनु पनि अति आवश्यक हुन्छ र त्यो बाहेक चाहिँ घामबाट जोगाउनु पनि अति आवश्यक हुन्छ। नियमित घाममा धेरै बस्नाले चाहिँ मोतियाबिन्दु छिटै भएर समस्या जस्तो देखिन सक्छ। त्यही भएर घाम र अन्य विकिरण, त्यो बाहेक मोबाइल, ल्यापटपहरूबाट पनि टाढा रहनु चाहिँ एकदम जरुरी हुन्छ। त्यो बाहेक नियमित रूपमा चाहिँ नेत्ररोग विशेषज्ञकोमा जानु भएर नियमित रूपमा चाहिँ आँखाको जाँच गरेर राख्नु पनि अति आवश्यक हुन्छ। आँखामा समस्या देखिएमा मात्रै होइन कि आँखामा केही समस्या नदेखे पनि नियमित रूपमा जस्तै 6-6 महिनाको अन्तरालमा चाहिँ नेत्ररोग विशेषज्ञकोमा जानु भएर चाहिँ आँखा जाँच गरेर राख्नुपर्ने हुन्छ। र त्यो बाहेक डायबिटिज अथवा मधुमेह भएका व्यक्तिहरूले त विशेष ध्यान दिनुपर्ने हुन्छ। उहाँहरूले सुरुमा त आफ्नो डाइटको अथवा खानपानको एकदम ध्यान दिनुपर्ने हुन्छ र उहाँहरूले
आफ्नो खानपानमा ध्यान दिनु भएर सुगर कन्ट्रोललाई चाहिँ एकदम मेन्टेन गरिराख्नुपर्ने हुन्छ, किनभने सुगर कन्ट्रोल भएन भने यसले शरीरका अरू अङ्गहरूमा असर त पार्छ नै, त्यो बाहेक आँखामा पनि असर पार्न जान्छ, जसलाई चाहिँ हामी डायबेटिक रेटिनोप्याथी भन्छौँ। त्यही भएर उहाँहरूले फर्स्टमा त आफ्नो सुगर कन्ट्रोलमा राख्ने र त्यो बाहेक नियमित रूपमा एटलिस्ट वर्षमा 2 पटक चाहिँ आँखा रोग विशेषज्ञकोमा जानु भएर चाहिँ आँखाको नानी फुलाएर चाहिँ आँखाको पर्दाको चाहिँ नियमित रूपमा जाँच गराउनु पर्ने हुन्छ। त्यो बाहेक चाहिँ अहिले यो प्रदूषण र धुवाँले गर्दाखेरि चाहिँ धेरैको आँखामा चाहिँ आँखा रातो हुने, चिप्रा लाग्ने, पोल्ने, दुख्ने जस्ता समस्याहरू देखिन सक्छ। त्यही भएर त्यस्तो भएमा चाहिँ चिसो पानीले आँखा पखाल्ने, धुलो धुवाँबाट टाढा राख्ने, बेला बेलामा हातले चाहिँ आफ्नो आँखा नछोइराख्ने, छुनै परेमा पनि सफा साबुन पानीले हात धोएर मात्रै आफ्नो आँखामा छुने जस्ता गर्नुपर्ने हुन्छ। र त्यो बाहेक आँखा पोलेमा, दुखेमा, रातो लामो समयसम्म रातो भइरहेमा चाहिँ डक्टरकोमा गएर चाहिँ आँखा जाँच गराउनु पर्ने आवश्यक हुन्छ। र त्यो बाहेक चाहिँ बच्चाहरूले पनि आमा बुवाले पनि आफ्नो बच्चाहरूलाई चाहिँ नियमित वर्षमा 2 पटक चाहिँ आँखा रोग विशेषज्ञकोमा लानु भएर चाहिँ आँखाको जाँचहरू गराइराख्नु पर्ने हुन्छ। किन लखडा तिमीहरूले कुकुरलाई? ऊ त्यहाँ नारायणलाई कुकुरले टोक्यो। ओहो, साउन पानी लिएर आऊ त छिटो छिटो या। नारायण बाबु, काँटोको कुकुरले। कुकुर हेर्नुस् न। ए साउन पानी छिटो ल्याउनु दौडा। कसको कुकुर रहेछ? खै टोकेर भाग्यो। भुसिया हो कि? कुकुर साउन पानी। ल्याउ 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 ल्याउ। कुनै पनि कुकुरले टोक्यो भने 5 मिनेटसम्म साबुन पानीले सफा गर्नुपर्छ। चिनेको वा पालिया कुकुर हो भने 10 दिनसम्म हेर्नुपर्छ। 10 दिनभित्र त्यो कुकुर मर्यो वा हरायो भने तुरुन्तै इन्जेक्सन लाउनुपर्छ। होइन गुरु, कहाँ खोज्नु त्यो कुकुरलाई मैले? यस्तो बेला तुरुन्त अस्पताल जानुपर्छ। हिँडे जाउँ, उठाऊ। ठिक गर्नुभयो। अझ औला, गाला, टाउको, घाँटीमा टोकेको भए त झन् बढी खतरा हुन्छ। अब आत्तिनु पर्दैन, नछुटाइकन भ्याक्सिन लिनुस्, केही हुन्न। रेबिज लाग्यो भने कस्तो लक्षण देखिन्छ डाक्टर साहब? रेबिज लागेपछि पानीदेखि डराउने, थुकिरहने, कराउने हुन्छ। हेर्नुहोस्, रेबिज लागेपछि उपचार हुँदैन, त्यसैले कुकुरले टोकेपछि समयमै रेबिजको भ्याक्सिन लिएमा सजिलै बच्न सकिन्छ। काकी, कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो, औषधि लिन हिँडेकी म त। हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषध किनेर खाएकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि, किन जानु पर्यो? हो र? हिँड्नुहोस्, मसँग औषध लिएर जानु होला। ल ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन जान लागी। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 98512 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। अब भने हामी कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ। पछिल्लो 5 हप्तामा कोरोनाको खोप लगाउनेको सङ्ख्या झन्डै दोब्बरले बढेको छ। गत वर्ष माघदेखि खोप अभियान सुरु भएकोमा पछिल्लो 1 महिनामा खोप अभियानले अझ तीव्रता पाएको छ।
नेपाल खोप अभियान सुरु गर्नेमा दक्षिण एसियामै दोस्रो मुलुक हो। नेपालमा एस्ट्राजेनिका तथा कोभिसिल्ड, भेरोसेल र जोन्सन एन्ड जोन्सनका खोप उपलब्ध छन्। जारी खोप अभियानबारे आज हामीले चर्चा गर्यौँ। अव्यवस्थित खानपान, जीवनशैलीमा आएको परिवर्तनले गर्दा मुटु सम्बन्धी विभिन्न जटिलता देखिएको विशेषज्ञहरूले बताएका छन्। शारीरिक व्यायामको कमी, खानपानमा आएको परिवर्तन, अत्याधिक धूम्रपान, मद्यपान, तनावपूर्ण जीवन जस्ता कारणले गर्दा मुटु रोगीको सङ्ख्या बढेको छ। मुटुमा देखिने प्रमुख समस्या र समाधानबारे विज्ञसँगको संवादका साथै स्वस्थ जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ यसबारे विज्ञको सुझाव पनि प्रस्तुत गर्यौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप, फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईँका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमबारे कुनै जिज्ञासा छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा पनि देखाइरहेका छौँ। तपाईँका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।